व्हाट्सअप गाइज वेलकम टू माई न्यू ब्लग न्यू डे होइन। अनि फिलहाल म अहिले क्रिस्चियामा छु हो। अनि आज चाहिँ मेरो सबै पेपर वर्कहरू सबै सक्यो होइन, र म धेरै खुसी छु हो। बल्ल बल्ल सकिएन, 3-4 दिन म यत्तिकै थन्किरहेको थिएँ होइन। अनि बल्ल बल्ल कामहरू सक्यो। अनि बोसले भोलिबाट ड्युटी जोइन गर्नु भनेछ। अनि अब म यहाँ स्टेसनबाट अब घर जानुपर्ने छ, गाडी टिकट काट्नुपर्ने छ, बस टिकट। अनि म एकछिन बसिरहेको छु यहाँ। पछाडिको भ्यू पनि दामी छ होइन, देख्न सक्नुहुन्छ हो यहाँबाट होइन। म चाहिँ बसतिर जानुपर्यो टिकट काट्नु हो। एउटा मार्केट गएर पनि जुसहरू पनि किन्नुपर्ने छ। जुस त सक्यो मेरो रुममा हो, जुस किन्छु सुरुमा। अनि बस टिकट काटेर 2:20 को गाडी छ एउटा, 2:20 को गाडीमा जान्छु म होइन। अहिले म जाने मार्केट चाहिँ उयो हो होइन, पर त्यो देखिरहेको छ नि त्यो हो, त्यहाँ जान्छु त्यो डिपार्टमेन्टमा होइन। अनि त्यहाँबाट बसबाट मैले चाहिँ अहिले बस टिकटहरू पनि काटिसकेँ होइन। अनि अब म स्टेसनमा चाहिँ रेडबुल खाँदै यहाँ बस पर्खिरहेको छु। 5 मिनट पछाडि बस्नु छ, जान्छ सिट पनि छ होइन। गर्मी त हो, गर्मी बढिरहेको छ यहाँ पनि। अब जाडै हुन्छ होला भनेको, हावा चल्छ होला भनेको, गर्मी भइदिइरहेको छ क्या अब। तर केही छैन, पेपर वर्कहरू भइसकेर खुसी लागिरहेछ हो। परे फाइनली काम सक्यो होइन, ढुक्क लागिरहेछ। म चाहिँ घर पनि आइसकेँ होइन। भर्खरै मैले के भन्छ बसबाट उत्रेर अब रुमतिर जाँदैछु। मेरो रुमको बाटो चाहिँ यो हो होइन। पछाडि यत्रो ठुलो पहाड छ, अनि त्यसको अगाडि चाहिँ फेरि समुद्र छ नि, समुद्र छ त्यहाँ चाहिँ। अब नाउहरू यताउता हुन्छ होइन। नाउमा चढ्नु पनि मैले कति 50 युरो जस्तो लाग्छ भनेर सुनेको थिएँ, तर एक्ज्याक्टली के हो मलाई पनि थाहा छैन। अब चढे पछाडि हुन्छ हो, बिस्तारै चढ्नुपर्छ होइन त्यहाँ पनि। अनि अब रुम जाने, रुम गएर टक्कसँगले होइन, भोक पनि लागेर के खानुपर्छ हो। मासु त अब छँदैछ, हिजो पकाएको थियो त्यही मासु छँदैछ। अब अलिअलि तताएर भातसँग हामीले पनि बजाइदिनु पऱ्यो। अरू कस्तो हुन्छ होइन भन्नु होला, स्टेट होइन। रुम जाऊँ है त। मेरो त रुम छेउमा सुन्तलाको बोट छ कि आमा, सुन्तलाको कस्तो मजाले फल्यो कि, यात्रो लगाएको सुन्तला हुने कस्तो पाकेको भयो। सडी पनि सकेको छ त्यहाँ हेर्नु नि, सुन्तलाहरू कस्तो मजाको फलेको छ नि। आमा हेर्दै खाउँ जस्तो छ क्या सुन्तलाहरू, बवाल छ क्या। हाम्रो रुममा चाहिँ, रुम भन्दा घरमा चाहिँ के भन्छ उसको अङ्गुरको बोट छ हो, चेरीको बोटहरू छ। म चाहिँ होइन, यो हाम्रो बस्ने ठाउँ यस्तो छ होइन। यहाँ फिलिपिन्स दाहरूले लुगाहरू सुकाइराख्नु भएको छ। यो चाहिँ अङ्गुरको बोट, यो चेरीको बोट ठुलो। यो चाहिँ हाम्रो किचन एरिया हो, फ्रिज, यहाँ चाहिँ मेरो सामानहरू छ। टाइपको ससेसहरू छ, अन्डाहरू छ, जुस, दही, दुध। अझै जुसहरू ल्याएको छु मैले होइन। जुसहरू पनि राख्नुपर्छ एकैछिन है त, म जुसहरू राखिहाल्छु। जुस चाहिँ होइन, हाम्रो नेपालमा त ओरेन्ज फेन्टा मात्रै पाउँछ नि, यहाँ चाहिँ निलो कलरको पनि फेन्टा पाउँछ क्या। अस्ति मैले पर्पल कलरको फेन्टा किनेको थिएँ होइन, पर्पल खालको थिएँ। अब यो निलो खालको ट्राई गर्नुपर्ने छ हो, निलो फेन्टा। अनि यो क्यानबेरीको हो। अनि चाहिँ पिच आइस टी, 3टा जुस ल्याएको छु मैले होइन। 3टा जुसले मलाई नपुग्छ, अब अलिक दिन पुग्छ यो मेरो। जब फ्रिजमा राखिदिउँ होइन।
गाइस मेरो पेपर वर्क गर्नु सक्यो अब म चाहिँ जान्छु एकदम तपाईलाई रुम पनि देखाउँछु है त लेट्स गो let's go iron गर्ने हो हैन यो चाहिँ मेरो रुम हो हैन यो चाहिँ मेरो बेड हो अघि हैन हतारमा लथालिङ्गा छ क्या यहाँ चार्जरहरू यत्तिकै राखिदिएको छु मैले हैन मेरो रुम हो हैन यहाँ चाहिँ एकजना चाहिँ अब आउन सक्छ हो अहिलेसम्म चाहिँ आएको छैन अब हेरौँ हैन लेट्स चाहिँ आउँछ कि आउँदैन आएन भने चाहिँ मेरै हो डल्लै मेरै हो भन्दा हुन्छ आयो भने अब सेयर गरेर बसौँ ल कस्तो आउँछ को आउँदैन कहाँको मान्छे आउँछ हो त्यो चाहिँ मलाई थाहा छैन हो हेरौँ ल गर्दै होइन एकछिन रेस्ट गरौँ गाइस मैले चाहिँ होइन फाइनली यहाँ अब मेरो लागि खाजा साजा बनिसक्यो मैले होइन खानामा चाहिँ खाजा भन्नु र गाइस मैले चाहिँ होइन फाइनली मेरो लागि होइन खानाहरू बनिसक्यो मैले होइन रोटी थियो मसँग हो त्यो रोटी र मासु पकाएँ मैले होइन मसँग एप्पल जस्तै हो अनि अब खाना लागेको छ होइन अच्छा मासु रोटी एप्पल जुस हो आजको त अब त्यस्तै छैन त्यो अर्को दाइको पनि काम भएछ फिटनेस दाइको हो भोलि अब ड्युटी लागिन्छ होइन हाम्रो बाहिरको मौसम चाहिँ यस्तो छैन टल्केको होइन काम लागिरहेछ अनि ल ठिक छ होइन त्यही हो ल आजको भ्लग यहीँ लिनु हुन्छ होइन म खाना खान्छु हो अनि आजको भ्लग यहीँ हुन्छ स्टे ट्युन होइन अनि म भोलि फेरि अरू भिडियोहरू पनि हुन्छ होइन सबजना लास्टसम्म हेरिदिनु अनि तपाईँले पनि लाइक सब्सक्राइब गर्नु भएन लाइक सब्सक्राइब गरिदिनु होला होइन यति नै भन्दै बिदा हुन्छ बाइ टेक केयर है त